माछा छ भनेर हेर्न आएको अहिले फेरि मेरो मोबाइल पो झर भने कि दिदी हुन्छ फेरि यस्तो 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 घुमेर यस्तो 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 घुमेर घर जान्छु के हेरेको एकहरू अहिले नयाँ काटेर खाइदिन्छ नि तर मान्छेले कराउँछ र भन्दा हेलो सेवा स्यामुना सो गाइज फाइनली गाइज आज चाहिँ मैले नयाँ ब्लग लिएर आइसकेको छु है र आज चाहिँ मेरो यत्तिकै टुर हुँदैछ होइन धेरै दिनपछि आइयो ब्लगमा फेरि यहाँहरू सम्पूर्णलाई धेरै धेरै नमस्कार र आज चाहिँ म छोटो मिठो एउटा सानो ब्लग लिएर आएको छु भिडियो भनौँ न अनि म चाहिँ यता पहरतिर जाँदैछु होइन गाइज अहिले अनि सो खासमा म जानुपर्ने यता हो यस्तो जान्छु होइन मजाले हेरिदिँदै गर्नु होला घुम्ने ठाउँ पनि छैन जाने बाटो त्यो पनि छैन त्यही भएर क्या यत्तिकै अल्छी लागेर बनाइदिएको यतै होइन हेर्दै मात्रै गर्नु होला अब के छ र ठिकै होला नि त गाइडहरू सो फाइनली गाइड्स फेरि म चाहिँ यता यो बाँस घारी हुन्छ नि जब होइन जुन यो बाँस घारी छ नि अनि त्यतातिर आइरहेको छु यसो घुम्नुको लागि होइन अनि यसो माछा पनि हेर्दै आउँदैछु यहाँ माछा पनि होला भनेर क्या यहाँ यस्तो पोखरीले पनि यो कुलो यो खोला जस्तै त्यहाँ चाहिँ यसो घुम्दै यतातिर होइन अनि माछा पनि हेर्दै आइरहेको छु र घरमा बस्दा बस्दा अल्छी लागेर क्या अनि उतातिर स्कुलहरू पनि छ यो पोजिसन स्कुल हो होइन अनि यहाँ माछा सकिसक्यो हो यहाँ माछै छैन रहेछ यहाँ त्यहाँ एउटा जाँदैछ त्यति छैन रहेछ यता माछा यहाँबाट आएको म चाहिँ होइन यो बाँसगढीबाट यस्तो हुँदै घुम्दै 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 होइन अनि यो अब म चाहिँ अब होइन यो खोलै खोला जानु पऱ्यो गाइस यहाँ एकछिन तल पुगेर होइन यो खोलै खोला पुगेर आउनु पऱ्यो अनि यो गाइड यो चाहिँ हाम्रो तरकारी अर्ग्यानिक तरकारी होइन बजारमा किनी खानुहुन्छ नि तपाईँहरूले यो सिम साग भन्छ क्या यो चाहिँ यो सिमे साग चाहिँ अहिले धेरै बिक्री हुनु थालिरहेछ है तपाईँहरूले बजारमा देख्नुहुन्छ होला नि यही हो र यतातिर चाहिँ यो सिम सागलाई चाहिँ टिपेर बेचेर पनि होइन फेरि रोपेको रहेछ यो भर्खरै रोपेको रहेछ यतातिर भर्खरै हुँदै यो चाहिँ काट्ने बेलै भइसकेको छ यो झुप्पा भएको चाहिँ त्यो चाहिँ बाकुलो भएर अनि यो चाहिँ भर्खरै रोपेको रहेछ काटेर होइन अनि यो म चाहिँ यो खोला खोला जानु पऱ्यो भनेर तलतिर जाँदैछु होइन अन्त पर स्कुलमा चाहिँ केटाकेटीहरूको आज खै के रमाइलो कार्यक्रम हो कि हो पुरा गीत गाएर आएको रहेछ पर अनि यहाँ चाहिँ यहाँदेखि लगभग यहाँदेखि उयो तलसम्म काट्यो भने चाहिँ कति 200-300 मुठा निस्किन्छ होला 10-20 रुपियाँ मुठा हुन्छ 50 रुपियाँ मुठाले आम्मा यो त धेरै परेछ त यो जुन छ नि यो गाइज यो झार जस्तै भएको छ नि यो चाहिँ सुँगुरको चारो दिँदा पनि हुन्छ है यो चाहिँ भर्खरै फुल्दो रहेछ अनि यतातिर पहिला हामी पनि आइयो राति हुँदी माछा मार्नु होइन माछा मार्दै आइयो होइन अनि यहाँ पहिला पुरै भाँच्थ्यो क्या बक्कुला कहाँ मजाले बस्दैको गाइज यार यसको एउटा फोटो खिचिदिनु पऱ्यो सो फोटो सोटो पनि खिचिसक्यो होइन बक्कुलाको अनि भर्खरै उठेर पनि एउटा भएको एउटा चाहिँ बसिने रहेछ र यो जुन देख्नुहुन्छ नि यही हो सिम साग होइन तपाईँहरूले बजारमा किन्ने पनि खानुभएको होला कतिपयले र यहाँ हाम्रो पानीमा माछा छ भनेर हेर्न आएको अहिले फेरि मेरो मोबाइल पो झर भने गिद्दै हुन्छ फेरि माछा देखाउनु हुँदाखेरि भ्लग बनाउनु हुँदाखेरि समीर राईको मोबाइल बिग्रियो भनेर भन्यो न्युज चाहिँ नसुन्नु परोस् होइन गाइज त्यही हो होइन अब के गर्नु होइन यस्तै हो जिन्दगीमा होइन यो चाहिँ
पुरै यहाँ चाहिँ भाँच्थ्यो क्या घाँस काट्ने ठाउँ। जब यो मान्छेले बनाउँदै आयो सिमसाग बारी यतातिर बनाएपछि त्यो मान्छेले पनि यो भाँस डाङडुङ खनिकन होइन अर्को ठाउँ सिमसाग रोप्ने ठाउँ बनाइदिएछ क्या। त्यस्तो त गर्नु हुँदैन थियो। अब मान्छेलाई यस्तो कमाउनु त परेको नि हो यार होइन, जसले पनि यस्तोमा त खोजिहाल्छ होइन, यस्तो बिना कहीँ छैन जिन्दगी होइन। त्यही हो गाइस र यता नआएको पनि धेरै भएको थियो यार, कति वर्ष पछाडि आयो आयो यहाँ। पहिला सानोमा हुँदाखेरि यहाँ पौडी पनि खेल्यो होइन, अनि यो के अरे यो त हामी सानोमा हुँदाखेरि क्या यो ठुलो जस्तो लाग्थ्यो, अहिले त हामी पनि ठुलो भइयो, यो पनि सानो पो देख्न थाल्यो यार आजभोलि त। अनि यो जुन पल्लो यो देखिँदैछ नि त्यो चाहिँ हाम्रो साथी के अरे सन्जिता भट्टराई भन्नेको फारम क्या। जस्ट उनीहरू चाहिँ उसको आफ्नै फारम चाहिँ होइन होइन, उनीहरू चाहिँ त्यहाँ बस्थ्यो सन्जिता हामीसँगै पढेको ब्याचको। अनि यहाँ हो उसको फारम, अहिले उहाँ ऊ चाहिँ बस्दैन होइन, उसको बुवा आमा मात्रै बस्छ यहाँ चाहिँ। अहिले ऊ चाहिँ आफ्नै घरतिर गइरहेको छ उता दुलारी के कता। अनि यही फारम उसकै फारमको पछाडि खोला छ नि त, अनि यही खोला ठ्याक्कै फेरि यो खोला चाहिँ माथिबाट आएको छ क्या। अनि म चाहिँ यस्तो जाँदैछु होइन, यो हाम्रो साथीहरूको फारमको पछाडि आएको छौँ भनौँ न। अनि ऊ चाहिँ अहिले यहाँ बस्दैन र यतातिर चाहिँ यो सेप यो फेरि यो यस्तो सेप भयो भने क्या यहाँ घामले भेटेन भने फेरि यस्तो पातुलो पनि हुन्छ, हुँदै हुँदैन क्या यो सेपमा चाहिँ फेरि त्यसलाई, किनकि घाम त चाहिन्छ सेपमा फेरि त्यति हुँदैन यो सागहरू यस्तो सिम सागहरू। अहिले यो चाहिँ यसको चाहिँ सिजन यतिखेरै हो क्या, अनि सिजनमा मात्रै हो यो चाहिँ हुने, सिजनमा मात्रै हुने चाहिँ यो जाडो मौसम अब वैशाख जेठसम्म धुने हो क्या यो चाहिँ, त्यहाँदेखि उता हुँदैन पछि फेरि। उयो पराको यार हाम्रै स्कुलको खुच्चीहरू जस्तो छ त कुहरू हो तलाको। अनि यहाँ चाहिँ पहिला भाँसै भाँच्थ्यो क्या, यहाँ पराको हाम्रो खुच्चीहरू जस्तो त हाम्रो स्कुलको खुच्चीहरू जस्तो यार। र यस्तो हुन्छ क्या यो बाँसमा चाहिँ यहाँबाट चाहिँ सटाएर यस्तो जानुपर्ने हुन्छ होइन। अनि यता चाहिँ घाँस काटिसकेछ, यता चाहिँ भर्खरै काट्ने पछाडि काट्दै पलाउँदै गर्छ नि त। अनि फेरि पछि उनीहरूको गाईबस्तीलाई अब होइन दिनुपर्ने हुन्छ। अनि त्यस्तो यहाँ घाँसमा ए भाँसमा चाहिँ होइन घाँस किन्नु फाइदा छ त्यही हो, पलाउँदै गर्छ फेरि काट्दै गयो फेरि पलाउँदै गर्छ फेरि काट्दै गयो त्यो हो। र उता त फेरि हाम्रै घरतिरको मान्छे भयो यसो त यार, यहाँ पो दामी दामी रहेछ यार, बब्बाल बब्बाल क्या कसम भनेको। यहाँ होइन र हाम्रो गाउँको होइन भ्यू देख्नु सक्नुहुन्छ है, आम्मामा यो भेलटारहरू देख्नु नि यहाँबाट दामी हुन्छ यार, यस्तुरी दामी देखिन्छ नि भेलटारहरू देखिँदैछ गाइस होइन, कस्तो देखिँदैछ नि यो भेलटारको सिन। यो भत्किएको छ नि यो भत्किएको चाहिँ कहाँनिर भने दानाबारीदेखि तलतिर है गाइस, को कोलाई थाहा छ। अनि यो माथिको उता चाहिँ भेलटार हो होइन, को को जानुभएको छ दानाबारी कमेन्ट गरिदिनु होला। धरानको माथि यो यता हो, यो अहिले धानहरू काटिसकेर चाहिँ बबल तरिकाले दालसाल के हालिदिएको रहेछ होइन, अनि यहाँ तोरी सोरी हालिदिएको होला र त्यही हो। अस्ति खेतको भ्लग आएको थियो, आज पनि खेतकै भ्लग आएको छ, हेर्नु नबिर्सिनु होला गाइस। दाजु फेरि हाम्रै बोजूहरू यहाँ घाँस काट्नु हुँदो रहेछ होइन, यसो भ्लग बनाउँदै हिँडेको नि बोजू युट्युबमा हाल्नुको लागि क्या। हजुर अनि सो म चाहिँ अब यहाँदेखि फेरि पलतिर जान्छु होइन,
यो तोरी बारीहरु देख्न सक्नुहुन्छ यहाँ देखि चाहिँ पर त सम्बुको मिल पनि देखिन्छ यहाँ कोहीलाई थाहा छ यो मिल यतातिर आउनु भएको छ भने थाहा हुन्छ तपाईँहरूलाई पनि होइन र यहाँदेखि चाहिँ फेरि म अब घरतिर लाग्छु भनौँ न अब आजको भिडियो चाहिँ छोटो मिठो आउने हो नि त सो फाइनली गाइड्स फेरि पनि म यता आइसकेको छु होइन अब यहाँदेखि चाहिँ म होइन यस्तो घुमेर होइन यस्तो घुमेर सुइया घर जान्छु अरू केही होइन है तोरीबारी देख्नुहुन्छ होइन तोरीबारी अहिले फोटोहरू खिच्दाखेरि दामी निस्किन्छ क्या सिन चाहिँ दामी हुन्छ बब्बाल हुन्छ आजको भ्लग चाहिँ र अब यहाँदेखि म जान्छु अनि त्यहाँदेखि घरमा गएर भ्लग यसो हल्का बनाएको जस्तै गर्छु कि एक्टिङ गर्छु अनि त्यहाँदेखि म ट्याक्क हालिदिन्छु क्या धेरै म मेहनतै गर्दिनँ क्या एडिटिङ सिडिटिङ अब हुन्छ नि अब छसु छानिदिइहाल्नु सकिएको क्या त्योभन्दा धेरै राम्रो बनाउनु पनि हुँदैन क्या अब राम्रो बनायो भने हेर्नु नि त हेर्छ कसैले पनि उयो गरिदिनु क्या लाइक पनि गर्दैन कमेन्ट पनि गर्दैन के दुःख गरिराख्नु हो यार अलिक मेहनतको फल भनेको लास्टमा मिठो हुन्छ भन्छ हुनु पनि होला होइन तर मेहनत त गर्नु छोड्नु भएन अब जो जो नयाँ हुनुहुन्छ होइन सबै नयाँ जातिले चाहिँ मलाई भ्लगमा अब सब्सक्राइब हानिदिनु पऱ्यो होइन अनि मलाई अब माथि माथि पुऱ्याइदिएर चाहिँ जस्ट हुन्छ नि पछि अब हुन्छ नि के भन्नु अब के भन्दिनँ होस् म सुनाउँदिनँ पनि भन्दिनँ पनि अब यसो गपसप गर्दै हिँड्दिनँ न होइन आफै बोल्दै पागल जस्तै तर पागल चाहिँ छुइनँ फेरि म यहाँदेखि त थाहा होला नि यार कहाँ जानुपर्ने हो भनेर फेरि मलाई हानेर मार्छ होला ओ रोङ्गा के हरेको एकहरू अहिले नयाँ काटेर खाइदिन्छ अनि तर मान्छेले कराउँछ र भन्छ कराउँछ त फाल्टै कुरा हो कि पैसा दिइरहेको भने पो टेन्सन छ त्यहाँ पानी बेर प्लट भिडियो गरिदिनु पऱ्यो आमा फोनै डुब्छ होला यार बदल भिडियो आयो है यो भिडियो चाहिँ म फेरि अगाडि थम्नेलाई हालिदिन्छु नि त यो दामी कटले है सो मैले चाहिँ त्यहाँ भिडियो सिडियो हल्का सानो छोटो मिठो लिएर गइसकेको छु होइन अनि यहाँ माछा कतिको छ यार अस्ति यहाँ यो झारपा लाग्छ नि यो त्यतिखेर यो नहुँदाखेरि त अत्र माछा दिएको गाई यार कसम ढालेको चाहिँ होइन कि मुङ्ग्री माछा थाहा छ तपाईँहरूलाई हो त्यस्तो माछा थियो तर आज भोलि छैन रहेछ यहाँ थियो क्या पहिला कछुवा पनि भाइहरूले समातेको थियो यहाँबाट अनि माछै रहेन रहेछ यार अहिले त पहिलातिर त बबल माछा समातेको थियो नि भाइहरूले अनि कछुवा आम्मा यो माछाले ढुकुरले मेरो सातै खाइदियो यार यस्तो झारीबाट गुटुटुटु भएको मामा त के निस्केछ भन्छु नि हेट यहाँ सडपा पनि हुनसक्छ गाडी यार यस्तो घारीको बाटोको हिँड्नु पर्दोरहेछ म होइन हिँड्नु परिरहेछ भन्दा पनि मै आफै हिँडेको आम्मा म कस्तो उड्दिएको यार सेपमा बसिकन यो बाटो त जानु डर लाग्यो यार त्यही पनि गइदिउँ न के छ र होइन अब गोर्खालीको छोरा अब होइन डराउनेवाला पनि छैन होइन के हिँड्दैछ यहाँभित्र यार डर पो लाग्नु थाल्यो यार जाम कि नजाम हौ फेरि केही छैन नजाम होला यार डर लाग्यो मलाई
अब यो गोर्खाली को छोरा चाहिँ गोर्खे चाहिँ लागो गाइस यो गोर्खे चाहिँ झारी नै झारी गयो हैन अब त झारी रहेछ यार सामा लाउने यार कुन चाहिँ गाडीमा छिरी पठायो म यस्तो गाडीमा त नछिरेको पनि हुन्छ यार आमा मामा सलिए डराउँदै डराउँदै जारिस है गाइस म चाहिँ यार आमा ओइ साला ओइ बल्ल निस्कियो यार यस्तो गाडीमा पसिरहेको थिएँ अनि अब चाहिँ मन ढुक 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 खुल्ला भयो क्या यो गाडीबाट कटेर बल्ल पुग्यो होइन अब यहाँदेखि चाहिँ म घरतिर लाग्छु है र आजको भ्लग कस्तो लाग्यो अनि कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनु होला क्या त्यही भन्नु म चाहन्छु है यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला यो भिडियो कस्तो दामी छ स्किप नगरी एउटा पनि स्किप नगरी हेरिदिनु होला यो भिडियो र कस्तो लाग्छ कमेन्ट सोमेन्ट गरिदिनु होला त्यही भन्छु क्या म अरू केही भन्नु चाहदिनँ यार हो कि होइन भन्नु भयो गाइजहरू होइन भन्नु हो भने हो भन्नु आजको लुक एट द भ्यू मौसम मौसमले पनि आज साथ दिइरहेछ हामीलाई भ्लग बनाउनु होइन अनि बबाल तरिकाले घाम लागिरहेछ यताको गाउँहरू भयो गयो यो झुत्या गाउँ हो क्या यो फेरि आफै बस्नु परिरहेछ र म चाहिँ यहाँ तलतिरदेखि आएँ यस्तो अब जानुपर्छ र त्यो गाएको छैन आजको भ्लग यहीँ इन्डिङ हुनेछ फेरि म नेक्स्ट चोटिको भ्लगमा आउने नै छु र आजको भ्लग कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला र आजको बिदा म यहीँ हुन चाहनेछु सबैलाई बाई बाई सक्दो सेयर र कमेन्ट अनि सेयर कमेन्ट गरेपछि एक लाइक चाहिँ जबरजस्ती भए पनि हुन्छ यो बुढी अम्लाले खिचेर हुन्छ कि मोबाइलमा टच गरेर हुन्छ कि होइन जसरी हो नि गर्नु पऱ्यो र मैले भरै हेर्दाखेरि मेरो पनि मन शान्ति होस् न अनि भ्लग बनाउने पनि अफु भ्लग बनाउनु पनि ओहो यस्तो लाइक आउँदो रहेछ यस्तो यस्तो हुन्छ हुन्छ मनमा हुन्छ नि त अनि त्यही भएर चाहिँ मैले भनिरहेको छु तपाईँहरूलाई होइन अनि आजको लागि यति नै नेक्स्ट चोटिको भ्लगमा आउनेछु सबैलाई बाई बाई